तपाईको लागि, मात्र तपाईको लागि। मैले तपाईको लागि यसभन्दा अगाडि थुप्रै भिडियोहरू मेरो यस च्यानल मार्फत प्रस्तुत गरिसकेको छु, जुन भिडियोहरू यो देशको कानुन, अर्थतन्त्रको शेयर बजार, अर्थतन्त्रका अन्य पाटाहरू, राष्ट्र बैंकको प्रतिवेदन, सामाजिक गतिविधि, कानुन निर्माणका कमी कमजोरी, सरकारका गतिविधि, संसदको प्रक्रिया लगायत कर्मचारी तन्त्र, मानवीय मूल्य मान्यता लगायतका थुप्रै विषयमा यहाँ प्रस्तुत गरिसकेको छु। जुन विषयहरू खोताल्दाखेरि बढी सकारात्मक भन्दा नकारात्मक कुराहरू नै बढी खोतालिन पुग्दा रहेछन्, जुन यथार्थ हो। त्यसले गर्दा मलाई धेरैले भन्ने पनि गरे, कति नकारात्मक पाटो मात्रै ऊर्जा गर्नु, तर के गर्नु, सकारात्मक पाटो नै भेटिएन। त्यसैले आज अलि फरक विषय समेट्न गएको छु र सधैँ नकारात्मक होइन, आज चाहिँ सकारात्मक पाटोतिर नै अगाडि बढौँ जस्तो लाग्यो र सकारात्मक पाटोको बारेमा थोरै भन्न गइरहेको छु। त्यो हो, नजिकै बडा दशैं आइरहेको छ, शुभ दीपावली आइरहेको छ र छठ पर्व आइरहेको छ। यी तीनैवटा पर्व हाम्रो जीवनसँग अति महत्त्वपूर्ण छन्। बडा दशैं, दीपावली र छठको उपलक्ष्यमा तपाईहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना। आज चाहिँ सकारात्मक पाटोतिरै अघि बढे। अब सकारात्मक पाटोमा अघि बढ्दा बढ्दै पनि के गर्नुपर्छ त अरू सकारात्मक पाटोबाट अघि जान भन्नको चर्चा गर्नै पर्ने हुन्छ। त्यसो गर्दा फेरि पुग्नुपर्छ उही नकारात्मक पाटो समातेर त्यसलाई सकारात्मकतिर कसरी लान सकिन्छ भन्नेतिर नै चर्चा गर्नुपर्ने हुन्छ। अब यो बडा दशैं, तिहार, छठ कहिले पर्छ? असोज कार्तिकमा। किन यो समयमा राखे होला ती विद्वत वर्गले, ती जान्ने सुन्ने पहिलाका मान्छेहरूले? यस विषयमा हामी सोझै अनुमान गर्न सक्छौँ। अहिले लह लह खेतमा धान झुलेको छ, खेती लगाउने कार्य सम्पन्न भयो, गोडमेलको कार्य सम्पन्न भयो, भित्राउने बेला भइसकेको छैन, धान खेतमा लह लह छ, अहिले हेरेर बस्ने समय हो, यो फुर्सदको समय हो एकातिर। अर्कोतिर गर्मीलाई बिदा गरिसकिएको छ, जाडो आइसकेको छैन। यो बिदाको यो बीचको मौसम उत्तम मौसम हो। त्यसले गर्दा यो बीचको समय, फुर्सदको समय, अनुकूल मौसम, यस्तो समयमा आफन्तहरू भेटघाट गर्ने, रमाइलोसँग मिठो मसिनो खाने र रमाउने, फुर्सद र मौसम दुवैको साथ दिएको समय भनेर यो बीचको समयलाई यो पर्वको रूपमा अगाडि ल्याएको अवश्य हो। यो हामी सोझै बुझ्न सक्छौँ। यो त्यस्तो समयमा यो पर्व पर्छ जुन उपयुक्त र उत्तम छ। यो एकदम राम्रो समयमा छ। यसमा रमाउनुस्, खुसी हुनुस्, एकदम सहज रूपमा अब बाली भित्राउने तयारी गर्नुस्। तर यति भन्दा भन्दै पनि यसपालिको दशैंमा केही विशेष सतर्कता रहनु पर्ने छ। यसपालिको दशैंहरू अघि पछिको दशैं जस्तो छैन। यो दशैं विशेष दशैं हो, सधैँको दशैंभन्दा अलि फरक छ। किन? म त्यसतर्फ भन्दैछु। भर्खरै देशमा ठुलो आन्दोलन भयो। 70-75 जना होनहार युवाहरूले ज्यान गुमाउनु पर्यो। खरबौंको राष्ट्रिय सम्पत्ति, सरकारी होस् वा निजी, तहस नहस भए र सत्यानाश भए, आगजानी भए। यसले गर्दा जताततै अस्तव्यस्तता छायो। कारागारहरूमा रहेका विविध प्रकारका कैदीहरू कारागार तोडेर बाहिर निस्किए र अहिले बजारमा छ्यापछ्याप्ती छन्। त्यसभित्र सबै दोषी होइनन्, त्यहाँ निर्दोष पनि फसेका हुन्छन्। त्यो मैले नजिकबाट देखेको छु, बुझेको छु। र कतिपय त्यस्तो हुँदाहुँदै पनि सबै निर्दोष होइनन्, त्यहाँ दोषी पनि छन्, निर्दोष पनि छन्। सबै किसिमका मान्छेहरू त्यहाँ बाहिर निस्केका छन्। अर्कोतर्फ हेर्नुहोस् त, यो आगजानीले के असर गर्यो? यो पर्यटन क्षेत्रको सिजन, भर्खरको सुरुवात यही हो नि त? हो नि। होटलहरू बुकिङ भराभरी हुने समय, पर्यटकहरू वारवार्ती आउने समय, रोजगारी, नयाँ नयाँ रोजगारीहरू यतिखेर सिर्जना हुनुपर्ने समय, अनि राज्यलाई कर आम्दानी हुने, उद्योगपतिहरूको आम्दानी पनि बढ्ने, अर्थतन्त्रको सबल पाटो
हाम्रो देशको अर्थतन्त्रको एउटा मेरुदण्ड पर्यटन। त्यो क्षेत्र थिलो भयो। विदेशीहरूले के भन्न थाले, नेपालमा यात्रा नगर्नुस्, भए क्यान्सल गर्नुस्। यहाँ भएका पर्यटकहरू पनि आफ्नो यात्रा छुट्याएर जान थाले र होटलहरू अब खाली चल्नुपर्ने अवस्था आयो। यसले गर्दाखेरि बडा दशैंको मुखमै धेरैको रोजगारी धरापमा परेको अवस्था हामीले देखेका छैनौँ। किनकि सबैले देख्दैन, जो जोडिएको छ त्यहाँ जोडिएका लाखौँ जनता, तिनीहरूसँग आश्रित व्यवसायी र त्यसमा जोडिएका अन्य सहायक व्यवसायीहरूलाई मात्रै त्यो कुरो थाहा हुने कुरो हो। यो हामीले अनुमान गरौँ। अर्कोतर्फ फेरि के भन्न सकिन्छ भने, यहाँ हेर्नुहोस् त, औद्योगिक घरानाहरू त्राइमाम छन्, उद्योगहरू जलेका छन्, व्यावसायिक प्रतिष्ठानहरू जलेका छन्। तैपनि सानो स्वरले हामी डराएका छैनौँ, शून्यबाट भए पनि हामी उठ्छौँ भन्दैछन्। उठ्ने कसरी? यहाँको उद्योग धन्दा विगतदेखि नै धराशयी अवस्थामा, धङधङीको अवस्थामा चल्दै आएको थियो। त्यो सत्य हो। त्यस्तो अवस्थामा अहिलेको यो विकराल स्थितिले के सिर्जना गर्यो होला? सबैतिर अस्तव्यस्तता छ। राज्यले के गर्न सक्छ? केही गर्न सक्दैन। 2 महिना कर तिर्ने पर सार दिन सक्ला, ऋण 2 महिना पछि लिदेऊ है भनेर बैंकहरूलाई भन्न सक्ला। बैंकहरूले त छोड्दैनन्। दुनियाँको पैसा हो, बैंकले पैसा छाप्दैनन्, दुनियाँलाई दिनै पर्छ। यिनीहरूले कहाँबाट ऋण तिर्छन्? राज्यले के सहुलियत दिन सक्छ? कि राज्य नै आफै थला परेको छ। आदर्श र भाषणले चल्दैन। राजस्व उठ्नुपर्छ सबै हुनलाई। र यस्तो अवस्थामा उठ्छ राजस्व कहाँबाट र दिन्छ राजस्व राज्यले? सामान्य खर्च चलाउनलाई विदेशी ऋण लिनुपर्ने अवस्थामा उद्योगी धन्दालाई के राहत राज्यले दिन सक्ला? भाषणले होइन, रासनले दिन सम्भव हुँदैन। यो विकराल अवस्था अवश्य छ। यस्तो अवस्थामा के गर्नुपर्छ? प्रशस्त विदेशी लगानी भित्राएर उद्योग धन्दा गर्नुपर्छ। के सम्भव छ? विदेशीहरू आत्तिसकेका छन्। यहाँ विदेशी लगानी आउँदैन, कुनै पनि हालतमा आउनेवाला छैन। उनीहरू त्रस्त भइसकेका छन्। हाम्रा भएका आन्तरिक व्यवसायीहरू मौका ताकेरै बस्छन्। पक्कै पनि जोगी हुन लगानी गर्दैन। राज्यको काम कर लिने हो। सके कर छल्लान्, यताउति गर्लान्, थोरै हिस्सा खालान्। तर सयौं रोजगारी, लाखौं हजारौं रोजगारी यहाँ सिर्जना गर्ने नै हुन्। उनीहरूले गरेका छन्। त्यो अब तत्काल सम्भव छैन। सकेसम्म पुँजी विदेश पलायन हुने नै हो। विभिन्न माध्यमबाट अब हुन्डी व्यवसाय फस्टाउँछ। बाहिरबाट यहाँ आउने रेमिटेन्स हुन सक्छ, उतै रोकिन्छ र ती पैसाहरू यहाँबाट भुक्तानी हुन्छन् र ती पैसा सरक्क विदेशमा पुँजी पलायन क्रमशः बढ्दै जान्छ। उद्योगीहरूले पनि हात झिक्दै जान्छन्। साना तिना र आत्मनिर्भर व्यक्तिगत उद्योगहरूलाई जोड दिइनेछ। ठुला उद्योगहरू यहाँ हुने छैनन्। त्यो निश्चित हो। त्यसमा पनि विकल्प छैन। अब अर्को भनेको के? उद्योग धन्दा नभएपछि के गर्ने? उद्योग धन्दामा कसरी फस्टाउने? 81% आर्थिक योगदान दिन्छ राज्यको जीडीपीमा र 86% रोजगार सिर्जना गर्ने निजी क्षेत्र नै अस्तव्यस्त भइसकेपछि विकल्प भनेको के भन्दा विदेशमा गएर भारी बोक्ने र भाँडा मान्ने नेपाली युवाहरूको अबको विकल्प हो। तर त्यो पनि बाटो बन्द भयो। त्यो ढोका पनि हाम्रो लागि बन्द छ। किनभने हेर्नुस् त, युएई, कतार, मलेसिया हाम्रा बाहिर गएर काम गरेर भारी बोकेर ल्याउने ठुलो ठाउँ हो। ती मुलुकहरूले टाटा बाई बाई गरिसके। भिसा दिनलाई सतर्क गर है भने। कोरिया, ठुलो नेपालको चाहिँ रोजगार धान्ने अवस्था भनेको दक्षिण कोरिया, त्यहाँ पनि भिसामा कडाई किन? उनीहरूको आँखामा परिसक्यो। तिनीहरू त चोर हुन्। नेपालीहरू यहाँ छिर्न दिनु हुँदैन। हाम्रो मुलुकमा चोरेर लान्छन्। त्यहाँ अपराधहरू बढेको छ, अपराधीहरू हुन्। हुँदैन भनेर हामीलाई कस्तो ट्याग लाग्यो। हाम्रो पासपोर्ट विश्वमा अब बिक्दैन। किनकि हामी त्यस्ता मान्छेमा गन्निसक्यौँ। हामी कस्ता मान्छे होला? आफै बसेको धरातलमा माथि बसेर तलबाट रुख काटिसक्यौँ। कस्ता मान्छे होलान् जहाँ मुटु मानवता नभएका मान्छेहरू। कति निर्दोष निरपराध मान्छेका पनि घरहरू जलाइए, दोषीका जलाइए, अपराधीका जलाइए, तस्कर र 2 नम्बरीका जलाउन्।
देशका ठुला ठुला नेता जसले देशलाई तहस नहस पारे राम्रै होला, तर सर्वसाधारणको पनि छोडेनन्। अनि आफै गएर भोलि बस्नुपर्ने कुर्सी नै जलाए। अर्को कुर्सी त किन्नु पर्ला नि, कहाँबाट ल्याउँछौ पैसा? सोच्नु पर्दैन? राष्ट्रिय ढुकुटी, राष्ट्रिय धन सबै बर्बाद गर्ने त्यो अवस्थाले गर्दा विदेशीले पनि यिनीहरू अपराधी हुन्, यिनीहरूलाई हाम्रो मुलुकमा छिर्न दिनु हुँदैन भनेर बाइकट गर्न थाले। भोलि युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडाले पनि त्यो अवश्य गर्छन्। बढी छाटनी प्रक्रिया हुन्छ, त्यसले गर्दा वैदेशिक रोजगार समेत घट्छ। त्यसले गर्दा के हो त? देश विकराल स्थिति हो, त्यता जाँदैछ। अर्को पाटो भनेको दसैँ। हामीले चर्चा गर्न गएको मैले विषय दसैँ हो। दसैँ सधैँ आउँछ, कसैलाई दशा बोकेर आउँछ, कसैलाई खुसी बोकेर आउँछ। यद्यपि दसैँमा सत्य के हो भने सबै दसैँमा राम्रा नराम्रा घटनाहरू घट्ने नै गर्छन्, धेरै नराम्रा घटनाहरू घट्छन्। त्यो हामीले देखेकै छौँ। अरूका खबरहरू सुन्छौँ, अरूका घटना देख्नेहरूले समाचार बन्छ, तर आफ्नै घटना पर्नेलाई त्यो पीडा बन्छ। समाचार बन्दैन, पीडा बन्छ। विगतमा त्यस्ता घटनाहरू थुप्रै घटे र यस वर्ष हामीले देखेका छौँ ती कारणहरूले गर्दा यो दसैँ त्यस्ता घटनाहरू अत्याधिक अरू बढेर जाने सम्भावना छ, यहाँ घटेर जाने होइन, त्यस्ता घटनाहरू बढ्छ। त्यसले गर्दाखेरि अब यस दसैँमा विशेष केही सतर्कताहरू अपनाउनु पर्ने निश्चित छ। यो दसैँ भनेको कस्तो छ भने पानी बेसरी परेको छ, बाढी पहिरो जतातिर छ, बाटो अशान्ति छ, भिड र हतार गरेर घुमेर नजानुस्। तपाईको ताला, कोठामा लागेको ताला के हो? अनुशासनको एउटा त्यो बन्देज र रेखा हो। सज्जन आयो भने यहाँभित्र मान्छे छैन, तँलाई जान अनुमति छैन, त बाहिरै जा भन्छ त्यो तालाले। त्यही भन्छ नि, होइन? हो नि। अनि चोर डाँका फटा आयो भने के भन्छ? यो घरमा मान्छे छैनन्, म यहाँ झुन्डेको छु, तेरो स्वतन्त्रता छ, त खुल्ला छस्। त्यो तालाले त्यही भन्छ। ताला सज्जनको लागि हो, चोर डाँकाको लागि कहिल्यै पनि हुँदैन। त्यो ताला काटिन्छ। त्यो घटनाहरू यसपालि निश्चित रूपमा बढ्छ। त्यसैले सतर्कता अपनाउने भनेको के भने सकभर जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्। विशेष सुरक्षा बाहेक छोडेर नहिँड्नुहोस्, किनकि असुरक्षा बढी छ। मेसेन्जर छ, व्हाट्सएप छ, युट्युब छ, इन्स्टाग्राम छ, हरेक थरी छ। ग्रुप बनाउनुहोस्। अमेरिका, अस्ट्रेलिया, क्यानाडा, मेची, महाकाली वा जापान, जर्मनी जहाँसुकै होस्, पकाउनुहोस्, बनाउनुहोस्, सँगै बसेर अनुहार हेर्दै खानुहोस्। एकै ठाउँमा जोडिनु पर्दैन, किनकि यो दसैँलाई अलि छुट्टै रूपले मनाउनु पर्छ। खुसी आफै भित्रबाट सिर्जना गर्नुहोस्। सम्भव छ सँगै हुनुहोस्, नत्र नगर्नुहोस्, किनकि विशेष सतर्कता अपनाउनै पर्छ। खानपिन, अनुशासन, रक्सी खाने, रमाइलो गर्ने भनेको रक्सी र तास हो। त्यस्ता कुरोमा घर बाहिर गएर खाने, रमाइलो गर्ने नगर्नुहोस्, किनकि परिस्थिति खतरा छ। तपाईँ हिँडिसकेपछि फर्केर घर आउनुहुन्छ आउनुहुन्न ठेगान छैन। तपाईँका पछाडि धेरै काँडाहरू छन्। नखानुहोस्, नबस्नुहोस्। अर्को कुरो, देखासिखी गर्नुपर्ने, टन्न सुन लगाउने, गहना लगाउने, देखासिखी गर्ने, त्यो भनेको दिमागको गरिबीपनको उपज हो। पैसाले धनी हो, तर दिमागको तपाईँ गरिब हुनुहुन्छ भन्ने सङ्केत हो। तपाईँको घरमा करोड छ, अरब छ, छँदैछ नि, दुनियाँले देखेकै छ। सबै यहाँ देखाएर झुन्डाएर हिँड्नु पर्दैन। त्यो तपाईँको असुरक्षाको सूचक हो। त्यसैले तपाईँको ज्यान लिन पनि सक्छ। तपाईसँग छ त घरमा छँदैछ नि, नभए पनि तपाईँले चोरेर लुटेर जसरी ल्याएर नि तपाईँको घरमा करोड छ, अरब छ भन्ने कुरो दुनियाँलाई थाहा छ। गलामा झुन्डाएर हातमा राखेर तपाईँले देखाउनु पर्दैन। त्यो लगाउने बित्तिकै तपाईँ विद्वता कति राम्रो मान्छे आहा भनेर कसैले भन्दैन। नहुने र तपाईँ जस्तै चेतना हुनेलाई डहाएर ईर्ष्या बढ्छ त्यसमा, किनभने त्यसै गर्न मन लाग्छ। देखासिखी गर्ने प्रवृत्ति हो। त्यसैले देखासिखी पटक्कै नगरौँ, अरूको नकल नगरौँ र त्यस्ता चिजहरू, देखाउने चिजहरू देखाएर नहिँडौँ। त्यो आफ्नै काल बन्न सक्छ। कतिपय घटनाहरू देखेका छन्। त्यस्ता दिमाग सुन्नेहरू जो सुन देखाउनुपर्छ, हिरा देखाउनुपर्छ, झुन्डाएर हिँड्नुपर्छ, झोलाभरि पैसा बोकेर हिँड्नुपर्छ, ती भनेका दिमाग सुन्ने मान्छेहरूका उपज हुन् कि अरूलाई धाक लाउनु पर्ने ती छन्। सम्पत्तिले चोरेर ल्याए पनि, लुटेर ल्याए पनि, दुःख गरेर कमाए पनि उनीहरूसँग छ। तर उनीहरूसँग के छैन भने यो मानवता, यो चेतनशीलता भनेको चाहिँ अभावै छ, शून्यता छ। देखाउनु पर्दैन। तपाईँको घरमा करोड छ, अरब छ, त्यसै दुनियाँले देखेको छ नि। सबै घाँटीमा झुन्डाएर हिँड्नुपर्छ, सबै हातमा झुन्डाएर हिँड्नुपर्छ, पर्दैन। र त्यस्ता देखासिखी नगर्नुहोस्। तपाईँको छ, तपाईँले चाँदीका ठोक्रा झुन्डाएर हिँड्नुभयो भने पनि सुनै भन्छ, किनभने सबैलाई थाहा छ तपाईँसँग सुन्छ। र बिचरा त्यो गरिबले ऋण गरेर दस्तरी गरेर एउटा सानो खिचिरको झुन्डाएर हिँडोस् त गलामा,
पित्तलको ठोक्रो झुन्डाएर हिँडेछ त्यसको कहाँ आदत छ र भन्ने हाम्रै समाज हामीले भन्छौँ। त्यसकारण त्यस्ता देखासिकी नगर्नुहोस्। जाँड रक्सी त्यसरी अनियमित खाने, तास जुवामा झुमेर बस्ने, अनावश्यक रूपमा बाहिर बजारमा हल्लिने, देखासिखी गर्ने र सुनगहनाहरूमा टन्न गर्ने, घर व्यवस्था गर्ने, बालबच्चालाई घरमा छोडेर बाहिर हिँडिरहने, अनावश्यक रूपमा झैझगडा गर्ने, अनावश्यक यात्रा गर्ने, घरमा अथवा अन्य सूचना बिना जथाभावी हिँड्ने गर्नुभयो भने दसैँ होइन, यो दशा हुनेछ तपाईँ। किनकि यो दसैँ सामान्य दसैँ होइन, गत वर्ष जस्तो दसैँ होइन, यो विशेष दसैँ हो। विशेष परिस्थितिले गर्दा यो अलग्गै दसैँ हो, अलग्गै छ। यो अवस्थालाई ध्यान दिनुहोस् ताकि दसैँ दशा होइन दसैँ बनोस्, खुसी होस्। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ खुसी रहन सकिन्छ। हतार गरेर घर पुग्नु पर्दैन। हतार गरेर औपचारिकताको लागि टिको लाउन जाने, के गर्न जाने, भेट्न जाने भनेर कुदाकुद गर्नु पर्दैन। गाडीको प्याक त्यस्तै हुन्छ, अघि पछि भन्दा असामान्य दुर्घटना हुन्छ। व्यवसायीहरूमा पनि तछाड मछाड 2 रुपियाँ कमाउने यो बेला हो भनेका छन्। गाडी क्षमताभन्दा अतिक बढी, अतिक छिटो पुग्नुपर्ने, जसले गर्दाखेरि कुनै आँखा नहेरिकन चलाउने, अत्याधिक वेगमा चल्ने, निन्द्रा छैन, केही छैन, कतिखेर कहाँ मुन्ट्याउँछ, कहाँ घटाउँछ, धेरै घटनाहरू घटेका छन्। औपचारिकता निभाउनको लागि तपाईँ त्यसरी घरमा ताला लगाएर चोरलाई बाटो बनाइदिएर आफ्नो ज्यान हातमा राखेर हतार हतार गरेर किन कुद्नुपर्छ? पर्दैन नि। हाम्रो परम्परा किन? हामी चेतनशील छौँ। चेतनशील मान्छे नै अचेतन छौँ कि औपचारिकताकै लागि सबै चिज त्यागेर पुग्नै पर्छ, गर्नै पर्छ। टिको नलाए पनि केही हुँदैन। आमा बाबु दिदी भाइ दाजुभाइ सधैँ छन्, तपाईँकै हुन्। भोलि गए पनि हुन्छ, पर्सि गए पनि हुन्छ। दसैँको टिको छुट्यो, सर्वस्व छुटेन, केही हुँदैन। चाडपर्वमा भेट भएन यसपालि, केही पनि हुँदैन, अर्को वर्षमा भेट हुन्छ। त्यसकारण त्यहाँ भन्ने गरी छ, बिस्तारै गए पुगिन्छ, हतार गरे भन्न सकिन्न। त्यसकारण हतार नगर्नुहोस्। विशेष परिस्थितिमा सतर्कता अपनाउने हो। औपचारिकता हो यो कुनै, नजाँदैमा, भेट नहुँदैमा, नखाँदैमा सर्वस्व भइहाल्ने होइन। सामान्य अवस्था हो भने हुन्थ्यो, तर यसपालि असामान्य अवस्था छ। त्योभन्दा पनि चाडपर्वमा अत्याधिक यात्रुको चाप, पुग्न हतार र गाडीको तीव्र वेग अनि खराब बाटो, यसपालिको मौसम, यसपालिको विशेष अवस्था जस्ता कारणले गर्दाखेरि धेरै असुरक्षा छ। त्यसैले दसैँलाई चाहे स्वदेशमा हुनुहुन्छ, चाहे विदेशमा हुनुहुन्छ, आफ्नै किसिमले मनाउनुहोस्। घरका मान्छेसँग सञ्चारबाट, अनलाइनबाट, माध्यममा यो जुन सञ्जालबाट नजिक रहनुहोस्, हाँस्नुहोस्, खुसी दिनुहोस्, सन्तुष्टि दिनुहोस्। जोडिएर मात्रै, शारीरिक रूपमा छोएर नजिक भएर मात्रै सन्तुष्टि हुने होइन। सन्तुष्टि तपाईँ जहाँ रहे पनि आत्मसन्तुष्टि हुनुहोस्, मिठो मुस्कान दिनुहोस्, मिठो मुस्कान उताबाट आओस्। जे छ त्यही मिठो मानेर खानुहोस्, आनन्दसँग बाँच्नुहोस्। कति सुन्दर छ पर्व। कमसेकम यसपालिको पर्व यसरी मनाउँ त के हुँदो रहेछ। धन्यवाद। मेरो यो भनाइ मनपर्छ भने अरू कसैले पनि यो सुन्नुपर्ने हो। तपाईँले कसैलाई भन्नुपर्ने कुरा छ भने यसैलाई पठाइदिनुहोस्, सेयर गरिदिनुहोस्, उहाँले पनि सुन्न पाउनुहुनेछ। तपाईँ पनि यसलाई मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब समेत गर्नुहोला। आजलाई यति, धन्यवाद।